सबभन्दा धनी मान्छे बिल गेट्सलाई पछारेर भारतका अम्बानी परिवार नम्बर 1 मा परेको छ। अरे ठीक सुने मैले? उनको नाम मुकेश अम्बानी। अरे ठीक सुने मैले? ठीक? अब दुईवटा ठीक आएपछि तेस्रो पनि ठिकै भयो। अम्बानी परिवार अहिले संसारको सबभन्दा धनी बिल गेट्सलाई पछाडि पारेर अगाडि आउनु हामी सबैको लागि पनि सुखद कुरा, सुखद आश्चर्यको कुरा। एउटा त छिमेकीको मान्छे धनी हुनु राम्रै कुरा हो। अमेरिका समुद्र पारी छ, 7 समुद्र पार। यो समुद्र होइन, नदीवारी छ। अतः मुकेश अम्बानी या अम्बानी परिवार यसरी संसारको सबभन्दा धनी हुने व्यक्ति बन्नु हामी जम्मैले आफूलाई पुनर्मूल्याङ्कन गर्ने बेलाको रूपमा लिन्छौँ। हामीसँगै टाँसिएको देश, त्यहाँका मान्छे संसारका सबभन्दा धनी मान्छे बन्ने हैसियत राखिसकेका छन्। हामी पनि के कम, संसारका सबभन्दा दरिद्र बन्ने हैसियत राख्छौँ। आखिर रिकॉर्ड ब्रेक गर्ने कुनै दिन यो देश संसारको सबभन्दा दरिद्र नम्बर 1 पर्यो भने पनि खुसी नै मनाउनु पर्छ। किन भन्नाले नम्बर 1 त सबैले सम्झनै पर्छ, जसरी सम्झौँ। यो हाम्रो व्यङ्ग्यको कुरा भयो। तर बुझ्नै पर्ने कुरो के त भने छिमेक मुलुक हामी जस्तै हो। स्वतन्त्रताको कुरा गर्दा स्वतन्त्रताका संग्रामहरू झन्डै झन्डै सँगसँगै लडेकै हुन्। तर हाम्रो हालत र उनीहरूको हालत हामी जम्मैलाई थाहा नभएको कुरा होइन। अतः हामी जम्मैले पुनः सोच्नुपर्छ कि भाइ उनीहरू यसरी अगाडि बढ्न सक्छन् भने हामी पनि सक्छौँ। मात्र सिस्टमको अभाव न हो। यदि त्यो सिस्टम हामीले पनि पत्ता लगायौं, जुन सिस्टमबाट गिरेको मान्छे उठ्छ, पतन भएको मान्छे महान बन्छ, खत्तम भएको जिन्दगी विराट बन्छ, अर्थपूर्ण बन्छ। तर बन्नुको पछाडि सिस्टम जो हुन्छ। त्यसकारण भनिन्छ नलेज इज पावर। मनोक्रान्तिले भन्दै आएको कुरा पनि त्यही हो कि मनोक्रान्ति भनेको संसारको सबै राम्रो कुरा जोड्ने र खराब कुरालाई सदुपयोग गर्ने। खराब कुरा सदुपयोग गर्नलाई तपाईसँग एउटा चीजको सख्त आवश्यकता हुन्छ, त्यो हो नलेज, ज्ञान। जस्तै तपाईले सुत्न सक्नु भएन, यो खराब कुरा भयो, अनिद्रा। तर ज्ञान छ भने त्यो अनिद्राको सदुपयोग हुन्छ। कविता लेख्ने कि चित्र कोर्ने कि ध्यानै गरेर बस्ने कि किताबै पो लेख्ने हो कि ननिदाउनु अभिशाप होइन, वरदान हुन्छ। ज्ञान भयो।
मान्छे अस्पताल पर्छन्, महिनौं महिना सड्छन् त्यहाँ फुर्सदै फुर्सद, र त्यही बेला उनीहरूले नयाँ कुरा खोजे र महान बने। त्यसकारण हरेक बर्बादी आबादीको भूमिका हो भन्दै आएका छौं हामीले। बर्बादीलाई आबादीको भूमिकाको रूपमा स्वीकार गर्नलाई तपाईसँग एउटा कुराको सख्त आवश्यकता पर्छ, त्यो भनेकै ज्ञान। त्यसकारण नलेज इज पावर भनेको। तर दुर्भाग्य हामी अझै पैसोको खोजमा छौं, दुर्भाग्य अझै हामी तथाकथित शिक्षाका पिक्सलग्दु भइरहेका छौं, दुर्भाग्य खोज्नुपर्ने र खोजिरहेको कुरा बीच तारतम्य छैन, जसको परिणामस्वरूप हामी पछि परेका हौं। र तपाईहरुले देखिरहनु भएको छ कि जबबाट मनोक्रान्ति सुरु भयो देशमा, यहाँ भारतीय बन्धुहरू समेत दक्षिण भारतदेखि टिम टोली बनाएर सिक्न आउन बाध्य भएका छन्। अस्ति मात्रै डाक्टर रागलेशले हाम्रो कार्यक्रममा भाग लिएर फर्केका छन्, किनभने हामीले त्यो सिस्टमलाई विकास गर्यौं जुन सिस्टमबाट हामी पनि भारतीयहरूलाई सिकाउन सक्छौं, हामी पनि विश्वका नागरिकहरूलाई सिकाउन सक्छौं, अथवा विश्वका गुरुहरू यो देशमा पनि जन्मिन्छ, विश्व स्तरका गुरुहरू यहाँ पनि जन्मिन्छ। यो खाली झारपात मात्रै उम्रिने भूमि होइन, यो विषाक्त घाँस मात्रै उम्रिने भूमि होइन, यो सडे गलेका कुडा कर्कच फ्याक्ने काठमाडौँ या नेपाल खाल्डो मात्र होइन, यो संसारको लागि सन्देश दिन सक्ने व्यक्तिहरू यहाँ पनि हुन सक्छ। त्यसकारण हामीले संसारका अमेरिका, ब्राजिल या रसिया जस्ता या युरोप जस्ता देशहरूको भ्रमण गर्दा गर्दै पनि कुरा हामीले नेपालबाटै सुरु गर्यौं। त्यहाँ बसेनौं, त्यहाँ रहेनौं, किनकि ज्ञान भनेको भूमिमा होइन, दिलमा हुने कुरा हो, दिमागमा हुने कुरा हो, ठाउँमा हुने होइन। नत्र अमेरिकी नागरिकले किन माग्नु पर्यो र? नत्र युरोपका मान्छेहरू किन स्म्याक पिउँछन् र? त्यसकारण महान देशमा बस्दैमा मान्छे महान हुँदैन र त पतित देशमा बस्दैमा, कमजोर देशमा बस्दैमा पनि मान्छे पतित हुँदैनन् भन्ने कुरा हामीले मनोक्रान्ति मार्फत सन्देश दिन खोज्दै आइरहेका छौं। र त्यस कुरामा हामी एक हदसम्म सफल भएका छौं। भर्खर हामीले यसलाई अभियानको रूपमा अगाडि बढेका हौं। यो मनोक्रान्ति जुन तपाईहरुले फायरवर्कका कुरा भर्खरै मात्रै सुन्नु भइरहेको छ, अहिलेसम्म यस्तो कुरा भनेको कि भारतीयले गर्छन् कि अमेरिकीहरूले गर्छन्। हाम्रो एकजना बन्धुले भनिहाले यसलाई हेर्न अमेरिका जानु पर्यो, पर्दैन, अमेरिका हामी भित्र छ, त्यसलाई खोज्न सक्नुपर्छ। कि हामी खाली तमासा हेर्नको लागि जन्मेका होइनौं, हामीले पनि तमासा दुनियाँलाई देखाउन सक्छौं भन्ने कुरा यो देशमा हामीले सुरु गर्यौं। त्यो कुरा तपाईहरुले छातीमा हात राखेर स्वीकार गर्नुपर्छ। किन भन्नाले हामीले भूतपस्याका कुरा ल्यायौं जुन नेपालमा कसैले पनि यो भन्दा अगाडि गरेकै थिएन र अहिले पनि गरेको छैन, र हाम्रा युवाहरूले त्यो पनि गरेर देखाइदिए, गर्दै आइरहेका छन्। र अहिले हामी फायरवर्कमा पुग्यौं। हामी गुरु ऊर्जा हुँदै एकपछि अर्को चमत्कारी कार्यक्रमहरू अगाडि सार्दैछौं। गुरु ऊर्जाकै कुरा गर्दा मनोक्रान्तिको अन्तिम पृष्ठमा गुरु ऊर्जाले मुसा भगायो भन्ने शीर्षक सुन्दर छ। मुसा भनेको ऱ्याट्स होइन, वाल्ट हो। यो एउटा अद्भुत नमुना हो। हामी यहाँ गत शनिबार गुरु ऊर्जा प्रक्षेपण गर्दै थियौं देशभरि लगायत साइप्रस र लन्डनमा, र त्यही बेला स्याङ्जाका एक जमात साधकहरू पनि अन्य जिल्लामा जस्तै गुरु ऊर्जामा थिए।
र त्यो गुरुर्जा हुँदै उनको मुसा चल्न थाल्यो अरे, हातमा भएको मुसा, नत्र बाहिरको मुसा त चलिहाल्छ। मुसा थरथराउन थाले अरे र त्यसको 2-3 दिनपछि त हेर्दा हेर्दै गायब भयो मुसा। क्यान यु इमेजिन इट? हामी यहाँ छौँ, उनीहरू स्याङ्जामा छन्। त्यस्तै इलामको कुरा गर्ने हो भने 5 जना व्यक्तिहरू त्यो नजानिने भाषा जसलाई क्रिप्टोमनिसिया भनिन्छ, त्यो भाषा जो आफूलाई पनि थाहा छैन त्यस्ता भाषामा 5 जना साधकहरूले 3 घण्टासम्म बोले गरे। क्यान यु इमेजिन इट? हामी यहाँ छौँ। त्यसकारण निश्चय पनि यो देशमा एउटा गहकिलो क्रान्ति हुँदैछ। आनन्ददायी क्रान्ति भएको कारणले गर्दा, तोडफोड नगर्ने क्रान्ति भएको कारणले गर्दा धेरैलाई ख्याल नहुँदो हो, तर क्रान्ति त घटिसकेको छ, सुरु भइसकेको छ। यी कुरा हाम्रा नमुना हुन् र यो मनोक्रान्तिका यी कुरालाई हामी कसरी यो राष्ट्रले कहिल्यै नगरेका कामहरू गर्न सफल भयौँ भन्ने कुरा सुनाउँदैछौँ। किन भन्नाले यो सिस्टमको कुरा हो। जब सिस्टम विकास हुन्छ असम्भव सम्भव हुन्छ, र सिस्टम जब हामी बुझ्दैनौँ तब सम्भव पनि असम्भव हुन्छ। त्यही कुरा यो बुँदाको सार पनि हो। र त्यसै क्रममा हामीले धीरुभाइ अम्बानीको कुरा जोड्नुपर्छ, किनभने दुनियाँमा थोरै मान्छेले मात्रै सिस्टम आफैले खोज्छ, धेरै मान्छेले सिस्टम भएको पनि भाँड्छ। अधिकांश मान्छेले भएको सिस्टम भाँड्छ, अलिकति मान्छेले भएको सिस्टममा हिँड्छ। अनि इने गिने मान्छेले आफैले सिस्टम निर्माण गर्छ या खोज्छ। याद राख्नुहोस्, 3 थरीका मान्छे। इने गिनेका मान्छे जसले सिस्टम खोज्छ, निर्माण गर्छ, अनि थोरै मान्छेले सिस्टमलाई पछ्याउँछ, अनि अधिकांश मान्छे जिन्दगीभर सिस्टम भाँडेर हिँड्छ। परमात्माले पर्फेक्ट शरीर दिएर ल्याए पनि चुरोट तान्दै भाँडिदिन्छ त्यसको सिस्टम। रक्सी खाँदै भाँडिदिन्छ शरीरलाई। उसको पुरुषार्थै सिस्टम भाँड्नुमा मजासँग मिलिरहेको ब्लड प्रेसरलाई हाई बनाएर छोड्छ, उसले सुगरलाई डावाडोल गरेर छोड्छ। सिस्टम भाँड्नुमा जिन्दगी लगाउँछ उसले, अधिकांश मान्छे। क्यान यु इमेजिन? हाम्रो जिन्दगीभरको प्रयास नै परमात्माले बनाएको सिस्टम बिगार्नुमा लागिरहेको छ। कम्तीमा बनाउन आफूले सकेन, पत्ता लगाउन सकेन भने परमात्माले दिएको सिस्टमलाई पछ्याइदिए हुन्थ्यो नि। पछ्याउँदा पनि पछ्याउँदैन। हरजाई, बेवफाई, तू हरजाई, अब गर्ने के मलाई भने जस्तै मैले गर्ने कि त परमात्मालाई त दिक्कै बनाउने काम गरिरहेका छौँ। किन भन्नाले उनले दिएका कुरालाई हामीले ठिकसँग बुझ्ने त परै छार्नु, हामीले त्यसलाई बिगार्दिन्छौँ र त परिणाम शारीरिक र मानसिक समस्याहरूले हामीलाई कहिल्यै छोडेन। अतः फेरि एकपल्ट त्यही कुरालाई म दोहोर्याउन चाहन्छु। संसारमा थोरैले सिस्टम निर्माण गर्छ, इने गिनेकाहरूले, अनि त्योभन्दा अलिकति सङ्ख्यामा बढी होलान् जसले चाहिँ सिस्टमलाई पछ्याउँछ, जसलाई हामी साँच्चै अर्थमा नैतिकवान मान्छे भन्छौँ। नैतिकको अर्थै के हो? नैतिकताको अर्थ के हो? कि जो नीतिमा चल्छ त्यो नैतिक। नीतिबाट नै नैतिक शब्द बनेको हो। त्यसकारण जो नीति बनाऊ नीतिमा कम्तीमा अनुसरण गर्छ तिनीहरू नैतिक हुन्। र तपाईँ हामी जम्मैलाई थाहा छ यो संसारमा अहिले सबभन्दा ठुलो खड्किएको कुरा नै नैतिकताको अभाव, नीति भट्किरहेको छ। जहाँ पनि अध्यात्मको लाइनमा नीति भट्किरहेको हामी पाउँछौँ, राजनीतिमा नीति भट्किरहेको हामी पाउँछौँ, व्यापारमा नीति खस्किरहेको हामी पाउँछौँ। सबै ठाउँमा कुनीतिले शासन गर्न थालेपछि अनि मान्छेले के का लागि जन्मेको त्यो बिर्सिहाल्छ। अतः पहिलो कुरो, यदि महान बन्नु छ, यदि जिन्दगीलाई अर्थपूर्ण तुल्याउनु छ, जुन चिजको लागि जन्मेको हो त्यो चिज प्राप्त गरेरै छोड्नु छ भने
अनैतिकताबाट नीतिमा आउनुपर्छ। योग पनि नीतिबाटै सुरु हुन्छ। अष्टाङ्ग योग यम नियमबाट सुरु भएको छ। त्यो भनेको नीति नियम हो। यदि यम र नियमलाई पालना नगर्ने हो भने योग जिन्दगीभर गरे पनि ठूलो फाइदा पाउनुहुन्न। जसरी तपाईहरुले देखिरहनु भएको छ, अहिले योग संसारमा धेरै लोकप्रिय विषय हो र यसको लोकप्रियता भनेको रोग निको पार्नुमा टिकेको छ। अहिले मनोक्रान्तिले त्यहाँबाट योगलाई उठाए। योग सिद्धिकै रूपमा हामीले यी चमत्कारहरू अगाडि सार्यौं। योग भनेको यो शरीरको रोग मात्रै फाल्ने होइन, तपाई जुन चीजको लागि जन्मेको हो त्यो चीज प्राप्त गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। असम्भवका जति पनि सीमा छन् त्यसलाई तोडेर फोडेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसलाई सिद्धि भनेको छ हाम्रो शास्त्रमा। त्यसकारण हामीले योगलाई रोगबाट अझ माथि उठाएर सिद्धिसम्म पुर्याएका छौं र सिद्धिबाट मुक्तितिरको यात्रा अन्तिम यात्रा हुन्छ योगको। र कुरा धीरुभाइ अम्बानीको गरिहालौं, किनभने अहिले त्यही परिवार संसारको सबभन्दा धनी परिवारमा आएको छ। धीरुभाइ अम्बानी एउटा गरिब परिवारमा जन्मेका, साह्रै दरिद्र परिवार। उनका बाबा एकजना शिक्षक। शिक्षकको तलबै कति हुन्थ्यो, त्यो पनि त्यो जमानामा। त्यस्तो एउटा गरिब परिवार जहाँ बाउ शिक्षक हुँदा हुँदै पनि छोरो धीरुभाइ अम्बानीलाई पढाउनलाई पैसो नभएर 10 क्लास भन्दा माथि पुग्न सकेन धीरुभाइ अम्बानी। याद राख्नुस्, अहिले संसारको बिल गेट्सलाई पछाडेर अगाडि गएको मान्छेको परिवार 10 क्लास भन्दा माथि गएको छैन। त्यो अनुसार त हामी 10 क्लास उछिन्नु त अपराधै गर्यौं क्या। साह्रै पढ्यौं, आउट भयौं हामी सफलताबाट। सायद त्यही समस्या आएको हो कि त्यो पनि पुनर्मूल्याङ्कन गर्यौं, कतै होला कतै नहोला। तर धेरै ठाउँमा त हो नै त्यो। अहिले संसारको सबभन्दा धनी मान्छे है, तर 10 क्लास नपढेको अथवा 10 क्लास भन्दा माथि नगएको भन्दा बिल गेट्सकै कुरा त्यस्तै थियो। कलेज ड्रप आउट भनेर हामी गर्व गर्थ्यौं। अहिले उनलाई उछिन्ने त्यो भन्दा फस्केको अवस्था। क्यान यु इमेजिन? कुन बेला 8 मात्रै पास गर्नेले संसारमा गर्नु। याद राख्नुस्, फेल भएकाहरूको दिन फिर्दैछ कि। अतः बन्धु, धीरुभाइ अम्बानी 17 वर्षको उमेरमा, when he was only 17, पैसो नभएर गरिब भएर विदेश गएर, जसरी अहिले नेपालीहरू पलायन हुन्छन् विदेश नौकरीको लागि, त्यस्तै उनी पनि 17 वर्षकै कलिलो उमेरमा विदेशी। त्यही थोर बहुत कमाउने विदेशीहरू पनि कहाँ काम गरे त उनले भन्नाले पेट्रोल पम्पमा पेट्रोल भर्ने काम। पढ्या लेख्या धेरै होइन, काम पनि के ठुलो पाउने, पेट्रोल भर्ने। उनको करियर, उनको जीवनी यहाँबाट नयाँ मोड लिन थाल्छ। त्योभन्दा पहिला त गरिबीको कारणले निस्केको हो। विदेशमा पेट्रोल भर्दा भर्दै उनमा एउटा सपना जाग्यो। सपना के त? एक दिन म पनि यस्तै पेट्रोल पम्प खोलेर बस्न पाए, क्या शानदार के जिन्दगी हो। साउजी कहाँ बसी बसी खान्छन्, म यहाँलाई पेट्रोलमा खटिया छु है। मै साउजी भएको भए त कुरो अर्कै हुन्थ्यो। त्यहाँबाट उसको सपना बन्यो। उनले सपना त्यहीबाट टिपेका हुन्। धीरुभाइ अम्बानीले वर्षौं वर्ष विदेशमा बसेर विदेश छोडेर फर्के, फेरि भारत आए। अब उनको एउटा आफ्नै व्यापार गर्ने
ललक थियो। आफैले सुरु गर्छु अब, किन भन्नाले विदेशमा काम सिकियो, काम जानियो, काम बुझियो, कामले कसरी दाम निर्माण गर्छ, दामले दाम कसरी निर्माण गर्छ दुवै जान्यो। कामले दाम, दामले दाम। अनि घर बसी बसी बदाम खा भयो। अतः उनी भारतबाट पैसो लिएर गएका थिएनन्, सिक्ने विचार लिएर पनि गएका थिएनन्। दुवै पैसो त कमाउनु गएको, सिक्ने विचार त के थियो र पैसो अलिकति ल्याउँ। अत उनको मूल उद्देश्य भनेको पैसो कमाउनु थियो, तर विदेशमा गएर कति कमाउने मजदुरी गरेर जति कमाए पनि थोरै हुन्छ। उनले पैसो त ल्याउन सकेन विदेशबाट, तर एउटा चीज बोकेर आयो, त्यो हो सपना, पैसो कमाउने सपना बोकेर। अनि त्यसको साथसाथ अनुभव, उनले विभिन्न ठाउँमा जुन काम गरे त्यो कामको दरै अनुभव बोकेर आयो। म त्यसैलाई युनिभर्सिटी भन्छु। यो जम्मै युनिभर्सिटी तथाकथित यो त युवाहरूको बधशाला हो भनेर मैले धेरै अगाडि भने, म फेरि भन्छु, अहिले जुन युनिभर्सिटीमा हामी पढ्छौँ त्यो त हाम्रो प्रतिभालाई सिद्ध्याउने बधशाला। फेरि सुन्नुहोस्, बधशाला भनेको जहाँ काटिन्छ त्यसलाई बधशाला भनिन्छ। तपाईले हामीले पढ्ने युनिभर्सिटी भनेको त प्रतिभालाई दिनदिनै काट्ने, आफ्नो प्रतिभालाई बर्बाद गर्ने बधशाला भाइ। के पनि अस्ति पनि भने, आज पनि भन्छु, भोलि पनि भन्छु, भन्दै रहन्छु। र कुनै दिन दिवाराईलाई गीत पनि गाउन लाउँछु यही। तिमी जसलाई युनिभर्सिटी भन्छौ म त्यसलाई बधशाला भनेर गीत गाइन्छ। अब किन भन्नाले त्यहाँ तपाईको प्रतिभा सिद्ध्याउने षड्यन्त्र बाहेक अरु के पनि छैन। त्यो कुरा धीरुभाइ अम्बानीले पनि प्रमाणित गरेको हो, बिल गेट्सले पनि प्रमाणित गरेको। अनि बेवकुफहरू मात्रै त्यसमा फस्ने नहो, बेवकुफ हुने मान्छे मात्रै त्यसमा फस्ने नहो। अतः धीरुभाइ अम्बानीले जुन ज्ञान सिके अनुभवबाट, दिस इज युनिभर्सिटी। वास्तविक शिक्षालय विद्यालय भनेको जहाँ तपाईले सिक्नुहुन्छ अनुभवबाट, मरेर बाँचेर उठेर सुतेर पल्टेर, जहाँ फर्मल कोर्स हुँदैन तर अनुभवबाट सिकिन्छ। लर्निङ बाई डुइङ। वास्तविक युनिभर्सिटी भनेको त्यही हो। त्यसमा टेक्स्ट बुक पनि जोडिदिएको भए राम्रो हुन्थ्यो, साँच्चै पर्फेक्ट एकाडेमिक हुन्थ्यो। जस्तै म एउटा पेट्रोल पम्पमा काम गर्छु, त्यहाँ एउटा पेट्रोल पम्पको बारेमा, पेट्रोलको बारेमा सबै एउटा टेक्स्ट हुन्छ नि। अहिले त के ठुलो कुरा हो र, इन्साइक्लोपिडियाबाट छिकेर त्यो एक पटक पढ्ने अर्को पटक काम गर्ने गराइदिएको भए त्यो पेट्रोल पम्प स्वयं युनिभर्सिटी बन्थ्यो। यो पेट्रोल पम्प मात्रै होइन, सबै ठाउँ जहाँ तपाईँ काम गर्नुहुन्छ त्यो कामको साथसाथै त्यो विषयमा पढिदिएको भए त्यसले महापुरुषहरू जन्माउँथे, महान आत्माहरू जन्माउँथे, महान सफल मान्छेहरू जन्माउँथे। तर दुर्भाग्य त्यसो भएन। त्यसैले काम त सबैले गर्छन्, तर धीरुभाइ अम्बानी त्यसबाट जन्मिँदैन। किन भन्नाले काम मात्र गरेर पुग्दैन, सपना चाहिन्छ, सपना। अब हाम्रो त सपनै हुँदैन, हाम्रो त दिपना मात्रै हुन्छ। एक महिनामा तलब कहिले आउने, कसरी अलिकति बेसी छापछुट गरेर चाहिँ गोजीमा हालौँ, त्यही मात्रै सोच हुन्छ। हाम्रो सपना हुँदैन। किन भन्नाले त्यही 2-4 पैसाले हामी रक्सी पिउँछौँ, जुवा खेल्छौँ, तास खेल्छौँ, के गर्छौँ। प्राय मान्छेले गरिरहेको कुरा भनेको, सबैले गर्दैनन्, सबैले गर्दैनन्। दिनभरि मजदुरी गर्छ, बेलुका गएर रक्सी पिउन, जाँड पिउन जान्छन्। हेर्नुहोस् त हाम्रा मजदुरहरू, हाम्रा किसानहरू, कल्चरै छ त्यो। दिनभरि काम गर्छ, थकाइ लाग्यो भने जाँड पिएर बस्छ। अनि यिनीहरू उठ्छन् कहिले? अनुभवले कहाँ उठाउँछ सबैलाई। त्यसकारण अनुभवमा सपना जोड्नुपर्छ। याद राख्नुहोस्, एउटा किसानले पनि अनुभवमा सपना जोडिदिएको भए, एउटा होटलमा काम गर्ने मजदुरले पनि अनुभवमा सपना जोडिदिएको भए, सपना जोडेपछि ज्ञान खोजिन्छ, थ्योरिटिकल ज्ञान पनि खोजिन्छ, प्र्याक्टिकल त त्यहाँ भइरहेकै छ।
मात्र तपाईको मिसिङ भनेको थ्योरिटिकल ज्ञान न हो, जुन अहिलेको इन्टरनेटको जमानामा जहाँबाट पनि पाइन्छ, उठिन्छ त्यही। अतः व्हाट यु आर मिसिङ इज द ड्रिम। हामीले ड्रिमलाई चाहिँ बिर्स्यौं। ड्रिम कसैले बनाउँदैन, पैसो खोज्छ। हो, पैसो त सपनामा खोजिँदैन, बेपनामा। धीरूभाई अम्बानीको खुबी त्यही हो, उनले पैसो खोजेनन्। याद राख्नुहोस्, त्यो खोजेको भए यहाँ के प्रकार हैन पैसो बटुल्ने हो भने जसले पनि गर्छन्। एक नम्बरको धन्दाले चल्दैन भने दुई चल्छ। त्यहाँ बनाउने मान्छेले पैसा जहाँबाट पनि जसरी पनि बनाउँछ। एक नम्बरले आएन भने दुई नम्बर चलाउँछ, पैसा बन्छ। के ठुलो कुरा हो। तर कति बन्छ? एकातिर जिन्दगी बेइमान बन्छ, अर्कोतिर त्यसरी कमाएको पैसोले तपाईलाई महान बनाउँदैन। त्यस्तो ठुलो कमाउनु पनि सकिँदैन, त्यो कमाउनै होइन, त्यो त अपराध भयो। तर धीरूभाई अम्बानीले त्यत्रो वर्ष विदेशमा बसेर पनि पैसा कमाउन सकिन्। किन भन्नाले उनले सपना कमाए। हाम्रा नेपालीहरू विदेशमा गएर सपना कमाउँदैनन्, पैसा कमाउनु खोज्छन्। याद राख्नुहोस्, किन भन्नाले यहाँ धेरै ऋण लिएर गएको हुन्छ, त्यो ऋण तिर्ने विचार गर्छ, अनि फर्केपछि ऋण तिरिन्छ ऊ जस्ताको तस्तै। याद राख्नुहोस्, फर्केपछि ऋण तिरिन्छ, ऋण तिरेर फेरि घिनमा बाँच्छ, अनि सिन नराम्रो नराम्रो आउँछ, अनि रक्सीमा लिने। क्या दिन। अतः बन्धु, उनी जब व्यापार गर्ने भन्ने सोच राखेका थिए धीरूभाई अम्बानीले, त्यो सम्बत पनि याद राख्नुहोस्, ईस्वी सम्बत हो त्यो। 1959 मा उनले आफ्नो व्यापार गर्ने सोच बनाए। 1959 भनेको कति पुरानो कुरा हो? झन्डै झन्डै 50 वर्षको कुरा न हो अहिलेको हिसाबले। 1959 मा उनले म आफ्नो व्यापार गर्छु भनेर तम्सिदा उनीसँग 15,000 भारू थियो। त्यत्रो वर्ष चाहिँ हो विदेशमा बसेर उनले पैसै बनाउन सके। याद राख्नुहोस्, महान बन्ने मान्छे पैसाको पछि कहिले पनि लाग्दैन, ऊ ज्ञान र सपनाको पछि लाग्छ। धीरूभाई अम्बानी त्यसको एउटा ज्वलन्त नमुना हो। त्यसकारण उनले भारत फर्केर काम गर्न खोज्दा पैसा थिएन, 15,000 थियो। कति हजार रे? 15,000। यो सम्झनु पर्छ। किन भन्नाले तपाईँ हामीसँग त्यो भन्दा 10 गुना 20 गुना बढी पैसा भएर पनि केही छैन मसँग भाइज, केही छैन, यो जाबो पैसाले के गर्ने? यो त 1 मिनट बियर खाएपछि सकिन्छ भनेर बस्छ। तपाईहरुलाई बियर सम्झाउनको लागि मैले बियरको चाहिँ ग्लासमा खान्छु। अथवा बुझ्नुस् मित्र, इट्स भेरी इन्ट्रेस्टिङ फ्याक्ट। हामी त्यही भन्छौँ होइन त, हाम्रो डायलग त्यही हुन्छ, व्यापार त मलाई पनि गर्न मन लाग्छ, पैसै छैन है गर्छौँ। उनले व्यापार गर्दा, अहिले संसारको सबभन्दा धनी बन्ने मान्छेले व्यापार गर्दा कतिबाट सुरु गर्यो त? 15,000 भारूबाट। यो तपाईको लागि प्रेरणाको कुरा हुन सक्छ यदि तपाईले बुझ्ने हो भने। नबुझ्ने हो भने त भाडमै जाए। के ठुलो कुरा हो र यस्ता कुरा। प्लेन मान्छेले बनाएकोमा आश्चर्य लाग्दैन कति मान्छेलाई? किन भने के ठुलो कुरा हो, प्लेन बनाएको होइन, मान्छेको यो मानव जातिको सबभन्दा ठुलो उपलब्धि हो त्यो प्लेन बनाउनु भनेको भनेर भन्दा पनि नमान्ने मान्छेहरू छन् क्या। के ठुलो कुरा हो, त्यत्रो वैज्ञानिकहरू लागेर प्लेन बनाएर, उड्ने चिज बनाएर पन्छीहरूले जन्माएका पन्छी तुरन्तै उड्छन् आकाशमा। विज्ञानै चाहिँदैन, प्रेम भए पुग्छ, सेक्स भए पुग्छ, उडिहाल्छ नि भन्छ। डायलग उसको दुर्बुद्धि। यो खत्तम हुने मान्छेको डायलग बडा उत्तम हुँदो रहेछ। जो सानो सानो काम गर्न पनि सक्दैनन् उनीहरू ठुल्ठुलो कुरा बात मार्छन्। त्यसलाई बात मार्नु भन्छ कि। यो बात मार्नु शब्द मलाई साह्रै प्यारो लाग्छ, किनभने बातै मरेपछि काम केबाट हुन्छ? बात मार्नु भने थाहा छ त, दुईजना बसेर खुब बात मार्छन्, मतलब यो काम नलाग्ने, फुट्टी काम नलाग्ने मान्छेहरूले बात मार्छ। बातैलाई मारेपछि अब केमा टेक्नु?
बातलाई त मार्नु हुने, जगाउनु पर्थ्यो, उठाउनु पर्थ्यो, बातलाई टिप्नु पर्थ्यो। शब्द ब्रह्म भनेको छ। हेर्नुहोस् त शब्दका हत्यारा मोराहरू। शब्द त ब्रह्म हो। ब्रह्मलाई हत्या गरेपछि ब्रह्म हत्या लागेन? ब्रह्म हत्या सबभन्दा ठुलो हत्या मानिन्छ, फेरि पाप मानिन्छ। त्यसकारण यो बात मार्नु अपराध हो। यसैले नउठ्ने मान्छेहरूले सबै कुरालाई सानो देख्छ। याद राख्नुहोस्। अतः 15,000बाट सुरु गर्ने मान्छे, भारू 15,000बाट आज संसारको सबभन्दा धनी मान्छे अमेरिकी साम्राज्यलाई पछाडि पार्न सक्यो। त्यो साम्राज्यबाट उम्रिएको त्यत्रो सम्पत्तिलाई पछाडि पारेर अगाडि आउन सके। भारत भनेको अहिले पनि हामी विकसित देशै मान्दैनौँ। नेपाल जस्तै त हो नि, अलिअलि फरक छ, के ठुलो छ कुरा हो। उसको साइज पो ठुलो, हात्ती ठुलो भएर के माछा खानुहुन्छ भनेर बस्छ। त्यसकारण भारतीयलाई धोती धोती भन्छौँ हामी। कम्तीमा भारतीयहरू धोती छन्, उनीहरूको अगाडि हामी त नङ्गुरु। त्यो पनि किन भन्नाले केही पनि बनाएको त छैन। अतः इन्ट्रेस्टिङ कुरा, धीरूभाइ अम्बानीले 15,000बाट आफ्नो यात्रा सुरु गर्दै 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 उनी मरे सन् 2002मा। 2002मा उनी बित्दाखेरि उनीसँग त्यो 15,000बाट सुरु गरेको पैसो 6,000 करोड पैसो भइसकेको थियो। क्यान यु इमेजिन इट? कति रे? अझ 60,000 जस्तो लाग्छ। त्यो शून्य यताउता पर्यो क्या। 60,000 करोड। तपाईसँग कति करोड छ विचार गर्नुहोस्। उसँग 60,000 करोड रे। के भनेको? आइसी यदि मैले जानेको पढेकोमा गडबड नभएको भए त्यो 60,000 करोड। एउटा सुन्ना यताउता पर्न सक्छ। 6,000 करोडै भने पनि 1 करोड भनेको त कति हुन्छ? 6,000 करोड भने कति भयो? उनी मर्दासम्म त्यति पैसा भइसक्यो। धीरूभाइ अम्बानीको विशेषता के थियो? सबभन्दा इम्पोर्टेन्ट कुरा, सिस्टम हामीले सिक्ने त सिस्टम हो। उनले यत्रो पैसा बनाउने के सिस्टम थियो उनमा? त्यही कुरा हो खोज। र त्यसमा हामीले नोट गर्नुपर्ने नै पहिलो कुरो नै के त भन्नाले मान्छेलाई महान शिक्षाले बनाउने होइन। किन भन्नाले उनले 10 क्लास भन्दा माथि पढेनन्। पहिलो सिस्टम बुझ्ने। किनभने बिल गेट्सले पनि कलेज ड्रप आउट, त्यो कलेज पुरा गर्न सकेको थिएन। अर्को नमुना, अब बिल गेट्सलाई उछिन्ने मान्छे त्यो भन्दा कम त्यसमा नै हो। अतः पहिलो कुरो शिक्षाले मान्छेलाई महान बनाउने होइन। अब यसको मतलब शिक्षा पढ्नै पर्दैन त्यो त होइन। फेरि हामीले के भन्दै आएका छौँ भने जे तपाईको इच्छा छ त्यसलाई शिक्षा बनाऊ या त शिक्षालाई फाल्दिऊ। यो कुरालाई फेरि डायलग सुन्नुस्। जुन चीज तपाईको इच्छा छ त्यसलाई शिक्षा बनाउन सकेन भने शिक्षालाई फुटबल हान्दिऊ, नत्र भने तपाईलाई शिक्षाले फुटबल हान्दिन्छ। फुटबल एकले अर्को मध्ये कसै न कसैलाई त हान्छ हान्छ, कसले कसलाई हान्ने भन्ने मात्रै कुरा हो। तपाईको इच्छा नभएको शिक्षा भयो भने तपाईको जिन्दगी यहाँबाट बर्बादी सुरु हुन्छ, बेवकूफ हुन्छ। इच्छा नभएको शिक्षा पर्यो भने। तर इच्छा छ भने ठिक छ, जुन विषयमा मेरो इच्छा छ त्यो मेरो शिक्षा पनि बनोस्, औपचारिक अनौपचारिक दुवै। त्यसकारण हामी शिक्षा विरोधी होइनौँ। यो गलत, यो षड्यन्त्रमूलक शिक्षाको विरोध मात्रै गरिरहेको, सम्यक शिक्षाको होइन। सम्यक शिक्षा भने के हो भन्नाले जुन मान्छे जुन चिजको लागि जन्मेको हो त्यही पढ्नु पाउनुपर्छ उसले, त्यही गर्न पाउनुपर्छ उसले, त्यसैमा टेकेर उठ्न पाउनुपर्छ उसले। उसको इच्छा एकातिर शिक्षा एकातिर जानु हुँदैन। भनाइ यति मात्रै हो। यदि फर्मल शिक्षा नभएमा अहिलेको जमानामा त्यो पनि आवश्यकता छ। तपाईले इन्टरनेटबाट पढ्न सक्नुहुन्छ, इन्साइक्लोपिडियाबाट आउट टेक्स्टबाट पढ्न सक्नुहुन्छ। त्यहाँ काम गर्दै गर्ने यता चाहिँ किताब किन्न पाइन्छ, तपाईलाई जाँचमा पास गर्नु पर्दैन।
फर्मल एजुकेसनको आवश्यकता पर्दैन। एजुकेसनको आवश्यकता पर्छ, तर चाहिँ जाँचले पास भयो भनेर छाप लाउनु पर्दैन। त्यसरी छाप लगाएकाहरू नै धेरै यहाँ आत्महत्या गर्ने मान्छेहरू। जाँचमा पास हुन्छ, जिन्दगीमा फेल हुन्छ। त्यसकारण धीरुभाइ अम्बानीबाट सिक्ने पहिलो पाठ नै हामीले या त शिक्षालाई इच्छासँग जोड्नु पर्यो, यदि त्यस्तो छैन भने शिक्षालाई चाहिँ फुटबल हानेर इन्फर्मल शिक्षामा आउनु पर्यो। त्यो भनेको सपना बनाउनु पर्यो। त्यो सपनाको लागि धेरै होइन, जिन्दगीका 10 वर्ष 12 वर्ष 5 वर्ष कम्तीमा हुन्छ फिल्ड हेरेर, बढीमा 12-14 वर्ष पन्छाउनु पर्छ। उठ्नु छ भने म्याक्सिमम 14 वर्ष, मिनिमम 5 वर्ष। रामायण र महाभारतले त्यही सिकाएको, 12 वर्षको वनवास या 14 वर्षको वनवास, यही नमुना। वनवासमा जो जान राजी छ त्यही मान्छे विश्व इतिहासका नायक बन्ने छ। चाहे त्यो रामको कुरा हो, चाहे त्यो कृष्णको कुरा हो, चाहे त्यो कुनै पनि महापुरुषका कुरा हुन्, जोडेर यसरी नै आएको हुन्छ। जिन्दगी वनवास पनि हो। याद राख्नुहोस् यो कुरा। हामी त जागिर रोज्छौँ, लभ गर्न रुचाउँछौँ, अनि बिहे गर्न अनि बच्चा बनाउन रुचाउँछौँ। वनवास कसले? वनवासको बदला यही हो हाम्रो। कहाँ वनवास वनवास? हामी त कोठाभित्र गुप्तवास खोज्छौँ। के सम्झेर हाँस्नु भयो? अतः धीरुभाइ अम्बानीले पनि वनवासै गएको हो, रामचन्द्र जस्तो। अहिले संसारको सबभन्दा धनी मान्छे धीरुभाइ अम्बानीका छोरा, औ मरेको नै नामिनको आयो। कसरी यस्तो अवस्थामा आयो त भन्नाले एउटै सूत्रमा भनिदिनुस्, उनले वनवास झेलेका थिए। हामी वन खोज्दैनौँ, हामी घर खोज्छौँ। घरको कुनामा काप्चामा लुक्न खोज्छौँ। तर उनले वन खोजे। भनाइको मतलब देश छोडेर गए। देश त नेपालीहरूले पनि छोडेर जान्छन्, तर फरक के भयो? सपना नेपालीहरूले अहिले पनि थोरैले बुने होला, या बुन्नेहरू पुगिरहेका पनि होला। थोरै जसले सपना बनाए उनीहरूले संसारलाई हाँके। त्यो कुरा पनि याद राख्नुहोस्। म तपाईलाई अमेरिकाको उदाहरण पनि दिन्छु। नारायण श्रेष्ठ भन्ने एकजना ऊ खाँदबारीको मान्छे। खाँदबारी भनेको त हाम्रो लागि त दुर्गम, नेपालको सबभन्दा दुर्गम ठाउँ, नबिकेको ठाउँ मध्येको एउटा खाँदबारी पर्छ। त्यस्तो दुर्गम ठाउँ, त्यहाँका मान्छे अमेरिकाको बर्डरमा साम्राज्य जमाएर बसेको छ। सामाजिक रूपमा पनि आर्थिक रूपमा त 10-20 वटा त उनका ठुला ठुला पसलहरू छन्। Can you imagine? तपाईलाई धीरुभाइको के कुरा गर्ने? नारायण श्रेष्ठको कुरा गरौँ या उपेन्द्र महतोको रसियामा कुरा गरौँ? यु क्यानट इमेजिन। तपाईले कल्पना गर्न सक्नुहुन्न सपना भएका मान्छे कसरी उठ्छन्। अतः धीरुभाइ अम्बानीको यो वनवास जसमा उनले सपना बनाएका थिए, त्यसकारण उनले पैसा कमाएन। याद राख्नुहोस् यो शब्दलाई, पैसा कमाएनन् उनले प्रवासमा, उनले सपना कमाए। नेपालीहरूले यही निर गल्ती गर्छ, ऊ पैसा कमाउनु खोज्छ। पैसा किन चाहियो त? सपना चाहियो, अनुभव चाहियो, र त्यो सपना र अनुभवको लगानी गरेर उठ्ने उत्साह र साहस चाहियो। त्यसरी नै उठेका हुने। त्यसकारण उनीबाट सिक्ने नै पहिलो काम, पहिलो पाठ कि सपना बनाउन पाऊँ। हे प्रभु, म पनि वनवास झेल्न पाऊँ। पहिलो प्रार्थना तपाईको डायरीमा यही हुनुपर्छ कि प्रभु म माथि कृपा गरेर मलाई पनि वनवास दे। 5 वर्ष के दे, 10 वर्ष दे, 15 वर्ष दे, तर मलाई वनवास दे। यो घरवासले मलाई बर्बाद गरेको छ। मलाई न खस्न दिएको छ यसले, न उठ्न दिन्छ यसले। याद राख्नुहोस्, यो घरवासले तपाईलाई खस्न पनि दिँदैन। किन भन्नाले परिवारले सो सहयोग गर्न आउँछ खस्न खोज्दा, किनभने उनले उठ्न खोज्दा उठ्न पनि दिँदैनन्।
परिवार भनेको यस्तो संयन्त्र न तपाईँ भन्दा उनीहरूभन्दा तपाईँ उठेको हेर्न सक्छन् उनीहरू न खसेको हेर्न सक्छन् उनीहरू त खुट्टा तानेर बस्छ माथि जानु तल खस्नु खोजे पनि झ्यापो खुट्टा समातेर त्यसकारण परिवारसँग जोडेका मान्छेहरूको हालत जहिले पनि बेहाल हुन्छ किन भन्नाले उनीहरूलाई परिवारले अगाडि पनि जान दिँदैन पछाडि पनि हट्न दिँदैन परिवार नभएका खाते भातेहरू खत्तम हुन्छन् भन्छन् नि उठ्यो भने उनीहरू जति उठ्ने कोही पनि हुँदैन परिवार भएकाहरू न खाते न भाते उनीहरू जहिले पनि चाहिँ जातिहरू के एकै ठाउँमा दिनभरि घुम्छन् बेलुका त्यही पुग्छन् दिनभरि घुम्छन् बेलुका त्यही किनभने यिनीहरू खाते भाते होइन यिनीहरू जाति हुन् जातो जति चक्का त्यो घ्यार गरेको हिरा मोती बनाउनु खोजेको होइन त्यो पिठो अलिकति बनाउनको लागि यार परिवार भएकाहरूको त हाली न उठ्न दिन्छ माथि न खस्न दिन्छ तल मात्र नरिङ्गासम्म घुमाइराख्छ अरू के हो अतः यो परिवार भनेको मैले भने नि बाहिर चाहिँ भित्र परि हुन्छ बाहिर वार हुन्छ दुवै त्यहाँ वार पनि हुन्छ परि पनि हुन्छ त्यसकारण त्यसलाई के भन्यो परिवार अतः त्यो जिजस होस् या मोहम्मद सबैले यो परिवारको बन्धनलाई तोडेर स्वेच्छाले निर्वासित भएकै हुन् त्यही निर्वासन कालमा उनीहरू उठेकै हुन् र यो निर्वासन हामीले आफूलाई दिनुपर्छ भन्ने कुरा अहिले धीरुभाइ अम्बानीका सन्तान र उनलाई साक्षी राख्ने हो भने पुनः एकचोटि यो संसारका सबभन्दा धनी मान्छेको रूपमा उनलाई हामीले बुझ्दा त्यो रहस्यबाट हामीले सिक्ने हो भने पहिलो कुरा त त्यही हो कि प्रभु मलाई पनि वनवास दे पहिलो सूत्र वनवास दोस्रो सूत्र पैसो नकमाउने कसम म वनवासमा गएर पनि म पैसोमा आँखा लगाउँदिनँ म सपना बुन्छु म ज्ञान कमाउँछु त्यहाँ पैसोमा आँखा पर्यो भने तपाईँ सिद्धियो किनभने पैसोले रक्सी किनेर ल्याउँछ पैसोले रन्डी बेस्या वृत्तिमा चाहिँ पुर्याइदिन्छ कति एड्सले मर्छन् प्रवासमा गएका त्यसकारण पैसो पाप हुन सक्छ पैसो त खालि बाँच्नलाई हो त्यहाँ प्रभु मलाई पैसो चाहिँदैन मैले यो प्रवासमा जानु पैसोको लागि होइन म ज्ञान पाउँछु र मैले सपनालाई उठाउँछु धीरुभाइ अम्बानीबाट सिक्ने दोस्रो पाठ त्यही हो र जब उनी फर्के त्यसपछि उनले आफ्नो बिजनेस सुरु गर्ने जमर्को गरे किनभने अनुभव त्यहाँबाट ल्याएको थियो सपना त्यहाँबाट ल्याएको थियो बस हामीले पनि जहाँबाट जसरी ज्ञान ल्याए पनि जसरी सपना बनाए पनि सुरु चाहिँ गर्नुपर्छ किन भन्नाले अनुभव भएपछि सुरु नगरे कसले गर्यो त्यो अनुभव किन बेच्ने अब बेची बेचिँदा आएको अनुभव हो आफूलाई बेची बेची आएको अनुभव सुरु गर्नु ज्ञान जुनसुकै होस् र त्यही ज्ञानमा टेकेर उनी अगाडि बढे र सबभन्दा रमाइलो पक्ष मैले कोट्याउनु पर्छ महान बन्ने मान्छेहरूमा अरूले नगर्ने काम पनि गर्छन् यो कुरा बुझ्नुस् सामान्य मान्छेले जे गरिरहेको हुन्छ उनीहरूले लिगबाट हटेर काम गर्ने ट्रेन्ड हुन्छ उनीहरूसँग त्यसलाई क्रिएटिभिटी भनिन्छ त्यसकारण मनोक्रान्तिमा हामीले त्यसलाई हेल्थ ह्याप्पिनेस र क्रिएटिभिटी मनोक्रान्तिको तीनवटा आधारशिला पहिलो खण्डमा हेल्थ चाहियो ह्याप्पिनेस चाहियो र सृजनशीलता त्यो सृजनशीलता भएन भने मान्छे धेरै माथि जाँदैन सृजनशील भएपछि मात्रै मान्छे धेरै माथि जाने अतः त्यो सृजनशीलताको लागि जहिले पनि हामीले दिललाई खुला राख्नु पर्ने हुन्छ यो घिसीपिटी बाटोमा मात्रै हिँडेर सृजनशीलता आउँदैन नयाँ प्रयोग गर्ने हिजो नखाएको आज खाएर हेर्ने हिजो नगएको ठाउँ आज गएर हेर्ने हिजो नगरेको काम आज गरेर हेर्ने यो जमर्को र यो साहस गरेन भने सृजनशीलता बन्दैन सृजनशीलताको मतलब नै टु क्रिएट टु इनिसिएट नौलो कुरा गर्नु बनी बनाएको पाठमा हिँड्ने होइन बनी बनाएको बाटोमा हिँड्ने होइन आफूले पनि बनाउनु खोज्छ धीरुभाइ अम्बानी यसरी
स्विङ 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 माथि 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 हुँदा हुँदा अहिले संसारको सबभन्दा धनी परिवारमा कसरी आए भन्ने कुरामा एउटा उदाहरण छ। उनले ठुल्ठुलो फ्याक्ट्री चलाइसकेपछि फ्याक्ट्रीमा बीचबीचमा फ्याक्ट्री चलाउँदा बीचबीचमा मेसिन बिग्रिन्छन्। तपाईँ हामीले देखेका छौँ नेपालमा पनि मेसिन बिग्रिँदा एउटा सामान मगाउनु पर्यो भने त्यो पार्ट पुर्जा मगाउनु पर्यो भने 3-3, 4-4 महिना लाग्छ। अहिले पनि समस्या त्यस्तो छ कतिपय मामलामा। त्यो त उनको समय भनेको त धेरै पुरानो समय, त्यति विधि यातायात थिएन, त्यति विधि अहिले जस्तो विकास थिएन। त्यसकारण एउटा कारखाना टक्क मेसिन बन्द भइदियो भने त्यो मेसिनलाई विदेशबाट झिकाएर त्यो पार्ट पुर्जा, त्यो मेसिनको पार्ट पुर्जालाई झिकाएर त्यसलाई चाहिँ जोडेर काम लिँदा झन्डै झन्डै 2 महिना लाग्ने गर्छ। किन भन्नाले पार्ट पुर्जा त आउनु पर्यो। यस्तो अवस्थामा 2-2 महिना एउटा कारखाना बन्द हुनु भनेको, 2 महिना ब्याकमा पर्नु भनेको व्यापारमा साह्रै ठुलो घाटा हो। अनि प्राय जसो सिस्टम त्यही हो। कारखानाहरू भनेको यस्तै हो, चलिरहन्छन्, बिग्रन्छन्, अनि अर्को चाहिँ झिकाउने हो। त्यो झिकाउन्जेलसम्म 2 महिना घाटै खानु हो, यस्तै हुन्थ्यो। तर धीरूभाइ अम्बानीको एउटा ट्रेन्ड के थियो भने बडो अद्भुत ट्रेन्ड थियो कि कुनै पार्ट पुर्जा बिग्रियो भने उनले त्यो लेखेर माग्ने होइन, त्यो मगाउने होइन, त्यो काम गर्दैनन्। उनले मान्छे पठाइदिन्छ, प्लेनको टिकट काटेर लजा आजै जा, गएर तुरन्तै लिएर त्यहाँ चिया 1 कप खाएर चाहिँ तुरन्तै फर्क। जस्तै लन्डन जानु पर्यो भने त्यो 2 महिनापछि पार्ट ल्याउने होइन, तिमी जाऊ सामान किन प्लेनमा बस फर्क। त्यसो गर्दाखेरि पैसा त धेरै जान्छ। यी प्लेनको टिकट भाडा त्यहाँ पठाऊ 1-2 जना मान्छेलाई, त्यो त गाह्रै कुरा हो पैसाको हिसाबले। एकातिरबाट त्यो लस हो। कहाँ एउटा चिठी लेखिदियो भने त्यो सामान चाहिँ त्यतिकै पठाइदिन्छ कम्पनीले। एउटा मान्छेलाई त्यहाँ पठायो भने प्लेनको टिकट हेर्नुहोस् है, एउटा उदाहरण म पेश गर्छु। अब अमेरिकाबाट एउटा सामान झिकाउनु पर्यो भने खासै पैसा पर्दैन, त्यो सामानको जुन लागत हो त्यही लागतमा तपाईँले यहाँ पाउनुहुन्छ। तर तपाईँले अमेरिकाबाट नै एउटा मान्छे पठाएर सामान लिएर भोलि नै भन्नुभयो भने मिल्छ। आज ऊ जान्छ 22-23 घन्टामा अमेरिका पुगिहाल्छ, जति टाढा भए पनि, र त्यसपछि त्यहाँ सामान किन्छ, किनेर फर्कँदा 2 दिन लाग्छ, तर आउँछ 2 दिनमा। त्यसो गर्दाखेरि कम्तीमा पनि 2 लाख अमेरिका आउ जाउकै लागि 1-1.5 लाख रुपियाँ टिकटको पर्यो। अब खानपान, तलब भत्ता आदि इत्यादि गरेर 2 लाख बढी चाहिँ घाटा पर्छ। कति पर्छ रे? 2 लाख। उनले मगायो भने 2 लाख पर्दैन, थियो 2 लाख त ठ्याक्कै बच्छ फेरि। किन भन्नाले कम्पनीले सामान पठाइदिइहाल्छ, तर महिना कुर्नु पर्छ 2 महिना। अब यसलाई बुझ्नुस्, अहिले 2 लाख रुपियाँ घाटा खाने अथवा 2 महिना कारखाना बन्द राखेर अथवा त्यो मेसिनको काम बन्द राखेर त्यसबाटको घाटा बेहोर्ने, चोइस इज योर्स। अनि प्राय जसो ट्रेन्ड के हुन्छ त भन्नाले घाटा बेहोर्छन्। कहाँ मान्छे पठाइरहन्छन् त्यो 2 लाख बेकारमा सिधै आउने पार्ट पुर्जा है, 2 लाख प्लस उसले किन गर्छन्? गर्दैन। यो सोच भएका अरू पनि कारखाना चलाउनेहरू ठ्याक्कै पछि पर्यो। किन त भन्नाले उसको स्ट्राटेजीको कारणले। अरू चाहिँ कुर्थे पार्ट पुर्जालाई, ऊ कहाँ कुर्ने, ऊ त तुरन्तै ल्याउने, पैसा घाटा बेहोर्ने, त्यो घाटाले उसलाई ठुलो फाइदा। यो पनि वनवासकै सिस्टम हो। हामी अहिले जम्मैले के गरेर बसेका छौँ भने हामी भनेको यो यहाँका मान्छे मात्रै भनेको होइन, यो दुनियाँको मान्छेलाई भनेको है, यो पृथ्वीको मान्छेलाई भनेको। फेरि मलाई मात्रै किन औँला ठड्याएको? भर्खर त बाउको औँला ठड्याइ चाहिँ हेरेर दिक्क लागेर गोदावरी आएको, गडबड भएर त्यहाँ दिक्क लागेर यहाँ आएको, फेरि यहाँ पनि औँला ठड्याइन्छ। त्यस्तो नठान्नुहोस् भाइ, धरो धर्म त्यस्तो भनेको होइन। यो सबै पृथ्वीवासीलाई भनेको। हामी जम्मैले के गर्यौं त भन्नाले यसरी जिन्दगीमा सपना बनाउने, लर्निङ गर्ने टाइम जुन छ नि, यो टाइममा हामीले अर्निङ गरेर, लभ गरेर, बिहे गरेर बच्चा बनाएर जाउँ बसेका छौँ। ल त्यसलाई घर जम भनिन्छ।
Can you imagine it? What is happening with us? यो महारोग हो मान्छे। टाइम चाहिँ उसको लर्निङको काटा खाने टाइम। ऊ चाहिँ बच्चा सच्चा सारा कुरा बन्न आएर बसिसकेछ। घरबार जागिर है शिक्षा सबै पार बसेछ। ल वनवासको पीडितमा यहाँ त फाइदा भयो हामीलाई। के फाइदा भयो त भन्नाले जवानीलाई बिसाउनलाई श्रीमती श्रीमान भयो है, अनि चाहिँ छोराछोरी आइहाले बिँड थाम्नलाई है, अनि एउटा डेराबाट घरबाट डेरा के बनिहाल्यो। यति ज्याल हामीले जिउँ त्यौँ जेन टेन प्रकार रेण केही न केही त गऱ्यौँ, अनि जिन्दगी डुबाइदियौँ हामीले। यो त कस्तो त भन्नाले हातलाई ट्याक्क काटेर बचायौँ, मान्छेलाई डुबाइदियौँ। हात त बच्यो हाम्रो, तर मान्छे सिङ्गो डुब्यो, जिन्दगी त्यस्तो। यो हात चाहिँ मान्छे काटेर डुबेपछि हातको के काम? Can you imagine what is happening with this? हामीले प्रायोरिटी सेटिङ गडबड गर्यौँ। अहिले बनाउने पीडित, वनवास भोग्ने पीडित, त्यो पीडितमा हामीले कमाउन थाल्यौँ, अनि त्यहाँबाट सबै कुरा बिग्रियो भन्ने कुरा बुझिसकेपछि यसलाई अब जति सकिन्छ बनाउनु पर्छ। त्यसलाई सिरियसली यसलाई लिनुस्, हामी बनाउन सक्छौँ। पृथ्वीवासीले गरेको गल्ती हो। त्यसकारण 99% मान्छे 1%बाट शोषित पीडित हुनुको कारणै यही हो, किनभने हामी सिरियस भएनौँ आफूप्रति। धीरुभाइ अम्बानीबाट सिक्नुस्, उनले 2 लाख रुपियाँ अहिले फाल्न तयार छ, किन भन्नाले त्यसपछि उनी अगाडि बढ्दै गए। अगाडिको सोख, अगाडिको आनन्द, त्यो मुते आनन्द भन्छ नि, जाडो महिनामा ओछ्यानमा उठ्नु भन्दा चाहिँ मुत्नु चाहिँ रमाइलो। एकछिन त आनन्दै हुन्छ, न्यान आयो, अघि भन्दा टेम्परेचर बढेछ, तर त्यसपछि चिसो चिसो हुन थाल्छ। त्यो आनन्द त नल्याउनु। धीरुभाइबाट हामीले सिक्ने त्यही कुरा हो। उनले अघि घाटा खाए र त 1 कदम पछाडि गएर 2 कदम अगाडि जान सिके। बस यही ट्रेन्डलाई यदि हामीले ज्ञानको रूपमा लिने हो भने, मैले भने धीरुभाइ अम्बानीको परिवार अहिले संसारको सबभन्दा धनी मान्छेमा आउनुको सिस्टम म बताउँदैछु। तपाईँले सिक्ने कुरा त्यही हो कि भाइ अरूले नगरे जस्तो गर्न सिक्नु। धीरुभाइले त्यही गरे। यसलाई अर्को एउटा उदाहरण जोड्ने हो भने घनश्याम दास बिरलाको कुरा हामीले धेरै अगाडि गरिसकेका थियौँ। उनले पनि भारतको सबभन्दा धनी मान्छे हुनुमा गरिब जिन्दगीबाट सुरु गरे, गरिबीबाट, तर सबभन्दा धनी मान्छे भएरै छाडे। उनको पनि त्यस्तै हुन्छ सृजनशीलता। उनले पनि कारखानै चलाएको, अनि उनले कारखाना चलाउँदाखेरि पार्ट पूर्जाहरू यिनले जस्तो गर्दैन थिए। के गर्थे त भन्नाले त्यो सामान झिकाउँदै एक्स्ट्रा पार्ट पूर्जा पनि त्यही दिनमा चाहिँ जोडेर ल्याउँथे, त्यहाँ पनि खर्चै गर्थे। त्यो बिग्रिए पनि नबिग्रिए पनि जोडेर ल्याउँथे। उनको तरिका थियो। हेर्नुहोस् है, मान्छे भनेको बडो गजबको प्राणी, सबैसँग आफ्नो गुण हुन्छ, क्रिएटिभिटी। अम्बानीको एउटा स्टाइल, त्यसले उठाइदियो उसलाई, अनि घनश्यामदास बिरलाको अर्कै स्टाइल, त्यसले पनि उठाइदियो। तर दुवैले के गरे त? समाजले गरे जस्तो गरे। आम कारखानाले के गर्छन्? कारखानामा सामान बिग्रिएपछि पठाउने चिठी, त्यसपछि कुरिएर कुरियरबाट आउने। उनीहरू कुरियर सुरियर सबै फालेर खुरखुरियर चाहिँ जान्थे। खुरखुरियर भनेको खुरखुरु एयरमा गएर टिपेर ल्याउँथे एकजनाले, अर्कोले पहिल्यै पार्ट पूर्जा चाहिँ बोलाएर ल्याउँथे गाँसेरै, जसको कारणले गर्दा उनीहरूले कारखानालाई रोकेर राख्नु परेन। जबकि अरूको कारखाना चाहिँ रोकेर बन्द हुन्थ्यो, त्यो बेला उनीहरूको चाहिँ चालु हुन्थ्यो। अब भएन तर कि त्यसकारण सृजनशीलता कि अरूले गरे जस्तो मात्रै गरेर बाँच्ने होइन, नौलो किसिमबाट गर्ने। यो आँट गऱ्यो भने मान्छे चाहिँ उठ्छ। यो घनश्यामदासबाट सिक्ने हाम्रो अर्को मुद्दा पनि। यो संसारको एउटा साह्रै ठुलो मान्छेको समस्या के त भने उनले जहिले पनि समस्या बाहिर देख्नु। त्यसलाई एउटा मानसिक रूपमा हामी यति दरिद्र अवस्थामा छौँ र त्यो कुरा हामीबाट उजागर भइरहने बारम्बार।
जस्तै अब यही प्रश्नमा पनि हजुरले जति पनि सफलताका गाथाहरू सुनाउनु भयो सबै पैसा कमाएका व्यक्तित्वहरू मात्र आए भन्नुभयो कि अब यही मात्रै अस्ति मात्रैको प्रवचनमा बेन्जामिन फ्राङ्कलिनबाट सिकौँ भन्छ। यिनले त पैसा कमाएको व्यक्तित्व होइन, यिनी त राष्ट्रपति बनेका वैज्ञानिक बनेका व्यक्तित्व। अनि जति पनि आए भनेर यहाँ भन्न हतार भइसक्यो यो बन्धुलाई दिनेश सिमखडा। क्या यार, यो मानसिक दरिद्रताले हरेक कुरा होलसेलमा भन्ने। नेपालीहरूलाई यो होलसेलमा बोल्नु, किनभने हामी जम्मै होलसेलमा जन्मायौँ। आमा बाबाले पनि होलसेलमा जन्माइदियो, हुर्किएको वातावरण पनि होलसेलमा, बजार पनि होलसेलमा, ज्ञान पनि होलसेलमा, अनि कुरो पनि होलसेल गर्छौँ। यसरी सस्तो कुरा त गर्नु हुँदैन। हेर्नुहोस् त, हजुरले जति पनि सफलताका गाथाहरू सुनाउनु भयो सबै पैसा कमाएका व्यक्तित्वहरू मात्र आए। यही छ प्रमाण होइन भने को यो दिनेश सिमखडा भन्ने मिल्छ? हो, अनि जति पनि भनेर किन लेख्नु? अस्वाभाविक किन भन्नाले यो यहाँले जुन प्रस्तुति गर्नुभयो भने जति पनि सुनाए एउटा प्रश्न सुनेर त्यसरी भन्नु त मिल्दैन। मैले आज जति पनि एक्जाम्पलहरू सुने, बिल गेट्स, अब उपेन्द्र महतोदेखि लिएर चाहिँ अब इन्डियाको चाहिँ अम्बानी सबै चाहिँ अब पैसा रिलेटेड कुरा मात्रै थियो। किनभने आजको विषय पैसासँग रिलेटेड मान्छेसँग थियो। त्यो त आज पैसा दुनियाँ के भन्नुभयो? पैसा पनि त्यो आजकै प्रवचनमा आधारित भएर मैले सोधेँ नि। यसरी चाहिँ नभन्नु। अनि पहिलो प्रश्न सुनेर हजुरले जति पनि सफलताका गाथाहरू सुनाउनु भयो सबै पैसा कमाएका व्यक्तित्वहरू मात्र आए कि पैसा कमाउनु मात्र सफलता हो? किन भन्नाले हामीले बुझ्नुपर्ने कुरो के त भने मनोक्रान्ति भनेको संसारको सबै राम्रो कुरा जोड्ने र खराब कुरालाई सुद्धा सदुपयोग गर्ने संयन्त्र भन्दै आएका छौँ। त्यसैले हामीले हरेक व्यक्ति लिन सक्छौँ, हरेक विषयलाई उठाउन सक्छौँ। त्यो अध्यात्म हुन सक्छ, त्यो चमत्कारका कुरा हुन सक्छ, र त्यो राजनीतिका कुरा हुन सक्छ, त्यो कुनै पनि विषय हुन सक्छ। त्यसैले यसरी प्रश्न गर्दाखेरि एउटै प्रश्नलाई बुझेर चाहिँ भन्नु भएन। र दोस्रो कुरो दिनेशजीको कुरो पैसा कमाउनु मात्र सफलता हो, नैतिकताको बारेमा कुरा भएन। नैतिकताको बारेमा एकै दिनमा कुरा हुँदैन। किन भन्नाले यहाँ सफलताको कुरा भइरहेछ, नैतिकताको कुरा धेरै गर्नु भ्याउँदैन। कुनै दिनमा हामी चमत्कारको कुरा गर्छौँ, चमत्कारमा केन्द्रित रहन्छौँ। यो त च्याप्टर वाइज जाने कुरा न हो। एउटा च्याप्टरमा कुरा गरिरहँदाखेरि त्यही च्याप्टरको मात्रै कुरा आउँछ, अनि च्याप्टर फेरिन्छ, अर्को कुरा आउँछ। त्यसरी चाहिँ बुझ्नुहोस् मित्र, हामीले हरेक विषयलाई छोएका छौँ। र पैसा कमाउनलाई सफलता भन्ने हो भने मनोक्रान्तिले घोषणा गरेको छ हामी व्यक्तिगत सम्पत्ति बनाउँदैनौँ। हामीले जे जति गर्छौँ त्यो राष्ट्र र मानव जातिको लागि सामूहिक सम्पत्तिको निर्माणमा अगाडि बढेको अभियान हो। यसलाई चाहिँ पैसासँग के ठुलो कुरा हो? त्यसकारण अलिकति बुझेर जानेर सोधिदिएको भए तपाईँको प्रश्नको मान मर्दन हुँदैन थियो। नत्र भने यो एकतर्फी भयो भने अलिकति मनोक्रान्तिलाई चाहिँ अन्याय हुन्छ कि यति मात्रै। डाक्टर योगीज्यू, अभिवादन। हजुरको अनुसार मान्छे आफ्नै अठोट सपना, विचार तथा सृजनशीलतामा लाग्नुपर्छ भन्नुभयो र मान्छेलाई गुमनाम बनाउने पनि परिवारले हो भन्नुभयो र यो मनोक्रान्ति पनि परिवारको रूपमा व्याख्या गर्नुहुन्छ। यो परिवार विवादास्पद कुरा भएन र अमीर अरियाल कलङ्की हो। विवादास्पद कुरा भनेको यहाँ फेरि अर्को समस्या। अर्को समस्या के त भन्नाले हामीले परिवारको कल्पना गरिरहेका छौँ। यस्तो परिवार जुन परिवारमा हाम्रो पहिलो पुस्ता र अनि दोस्रो पुस्ता जहाँ आमा बाबा हामीभन्दा अग्रज हुन् र छोराछोरी हामीभन्दा पछि आउँछन्, यो दुईवटाको दायित्वमा रहेर हामी अगाडि बढ्न सकिरहेका छैनौँ। हामीलाई गाह्रो भइरहेको छ। मानव जाति चाहिँ अगाडि बढ्न सकिरहेका छैनन् र त्यसबाट मुक्ति पाउनु भनेको कि परिवारको दायित्व एकातिर छ,
छोराछोरीको दायित्व अर्कोतिर छ। यिनीहरूको प्रेसरबाट बचेर तेस्रो बाटो के हो जसबाट हामी आफ्नो उन्नति पनि होस् र छोराछोरी र परिवारको पनि भरण पोषण होस्। मनोक्रान्तिले खोजेको कुरा यो हो। अब यसलाई परिवार हामीले भनेका छौँ, तर यो परिवारमा मान्छेको उन्नति रहन्छ। त्यसकारण मनोक्रान्ति भनेको कसैको विरोधी अथवा केही चिजको विरोधी मुभमेन्ट होइन। यसलाई हामीले एक्सक्लुसिभ मुभमेन्टको रूपमा ल्याएको होइन, यो कुरा बुझौँ। यसलाई हामीले इन्क्लुसिभ सोसाइटीको रूपमा, इन्क्लुसिभ मुभमेन्टको रूपमा अगाडि ल्याएको। इन्क्लुसिभ भनेको सबै कुरा जोड्न मिल्ने यसमा, तर यसको मतलब यो होइन कि हामीले जे गरिरहेका छौँ त्यही ठिक छ, त्यही यथास्थितिवादीमा टिकिरहनु पर्छ, त्यो त होइन। 79% मान्छे कमजोर, क्षीणहीन, दरिद्र भएर बाँचेको यो मानव इतिहासलाई हामीले स्वीकार गर्ने हो भने यो बोलिरहनै परेन। र यसबाट हामीले कसरी मुक्ति पाउन सकिन्छ त्यसको चिन्तना हो। त्यसकारण यहाँ विरोधाभास कतै पनि छैन। नत्र भने एउटा मान्छे भनेकै विरोधाभास हुन्छ। मैले धेरैपल्ट उदाहरण दिएँ। यो सोध्ने मान्छे अमीर अर्याल को हुनुहुन्छ? अमीरजी उठ्नुहोस् त तपाईँ। बिहे भयो तपाईँको? अहिले हुनुहुन्छ हजुरबा? हजुरबुवा हुनुहुन्छ? हुनुहुन्न, बित्नु भयो होइन? हजुरआमा हुनुहुन्छ? आमा बुवा त हुनुहुन्छ होइन? तपाईँ आमा बुवाको को हुनुहुन्छ? अनि हजुरआमाको को हुनुहुन्छ? विरोधाभास भएन? किन भन्दा तपाईँले भर्खर मात्रै जेठो छोरो फेरि नाति, एउटा भन्नुहोस् न के हो तपाईँ? के हो तपाईँ? नाति हो कि छोरो हो? यो पनि यस्तै हो, यस्तै हो भन्न थिएँ। अब यो तपाईँको प्रश्न चाहिँ हेर्नुहोस् है। हजुर अनुसार मान्छे आफ्नै अठोट सपना, विचार तथा सृजनशीलतामा लाग्नुपर्छ भन्नुभयो र मान्छेलाई गुमनाम बनाउने पनि परिवारले हो भन्नुभयो र यो मनोक्रान्ति पनि परिवारको रूपमा व्याख्या गर्नुहुन्छ। यो पारस्परिक विवादास्पद कुरा भएन र भन्ने छ नि। तपाईँ कुरै विवादास्पद छ नि, कहिले नाति भन्ने कहिले छोरो भन्ने होइन? त्यही त, तपाईँ नाति हो कि छोरो हो भन्नुहोस् न पहिला। हो, हामीले पनि परिवार भनेको कस्तो भन्नाले अहिले हामीले भोगिरहेको परिवारले हामीलाई पतनतिर लगिरहेको छ। अब हामीले खोजेको परिवार जसमा हामी उत्थानतिर जान्छौँ, गरेका छौँ, त्यही हो है त।